हेलो हेलो, अवाज आई रहा છે? हेलो Yes, sir. ला स्टार्ट करा माझा आहे अब आजा हम मिले ऑर्गेनिक केमिस्ट्री पढ़ने। कौन केमिस्ट्री पढ़ने आजा? ऑर्गेनिक केमिस्ट्री है बुझो। ठीक છે ला स्टार्ट करा। ऑर्गेनिक केमिस्ट्री है क्लास में पढ़े छो कि पढ़े છે નો? Hydrocarbon pollution, sir. એ ला ठीक છે ऑर्गेनिक केमिस्ट्री। ऑर्गेनिक केमिस्ट्री स्टडी ऑफ कसको स्टडी ऑर्गेनिक कंपाउंड्स को स्टडी ऑफ ऑर्गेनिक कंपाउंड। ठीक है ऑर्गेनिक कंपाउंड कौन ऑर्गेनिक कंपाउंड द कार्बन को ऑर्गेनिक कंपाउंड है कौन ऑर्गेनिक कंपाउंड कार्बन को स्टडी ऑफ ऑर्गेनिक कंपाउंड ऑफ कार्बन इज कॉल्ड ऑर्गेनिक केमिस्ट्री। ठीक है इसमें के हुन्छ हेरा कौन कौन कंपाउंड कंपाउंड्स ऑफ हाइड्रोजन हुन्छ इसको भित्र ऑर्गेनिक केमिस्ट्री को भित्र है हाइड्रोजन अनि एंड कार्बन यो दुटै को कम्बिनेशन लाई हामीले के भन्छन् हाइड्रोकार्बन। ओके हाइड्रोकार्बन्स ठीक छ। अब यसपछि हाइड्रोकार्बनमा र तिनीहरूको डेरिभेटिभ्सलाई हामीले अर्गेनिक कंपाउंड भन्छन् द हाइड्रोकार्बन्स अनि तिनीहरूको डेरिभेटिभ डिफरेंट फॉर्म डेरिभेटिभ तिनीहरूको एंड देयर डेरिभेटिभ्स जस्तै डेरिभेटिभ्समा के कंपाउंड फॉर्म बाई रिप्लेस वन हाइड्रोजन बोन्ड। ओके एउटा हाइड्रोजन बोन्डलाई निस्काएर अर्को कुनै एटमलाई एड गरिदिने त्यसलाई भन्छन् डेरिभेटिभ्स है। हेर यहाँ लेखिरहेको छु कंपाउंड्स formed by replacing one or more than one hydrogen compound सॉरी कंपाउंड नहीं हो ना एटम्स हो। ठीक है एटम्स ठीक है कौन कंपाउंड फॉर्म बाय रिप्लेसिंग वन और मोर देन वन हाइड्रोजन एटम्स इसलिए के भन्छन् आर कॉल्ड ऑर्गेनिक कंपाउंड है ऑर्गेनिक कंपाउंड बुझो ऑर्गेनिक कंपाउंड्स। ठीक छ त ऑर्गेनिक केमिस्ट्री भनेको के हो ऑर्गेनिक कंपाउंड ऑफ कार्बन को ऑर्गेनिक कंपाउंड को स्टडी लाई हामीले के भन्छन् ऑर्गेनिक केमिस्ट्री। ठीक छ त हाइड्रोजन र कार्बन को जुन कंपाउंड हुन्छ त्यसलाई टुगेदर हामीले के भन्छौं हाइड्रोकार्बन। ठीक छ हाइड्रोकार्बन अनि हाइड्रोकार्बन र तिनीहरूको डेरिभेटिभ्स लाई
हामीले के भन्छौँ अर्ग्यानिक कम्पाउन्ड्स हाइड्रोकार्बन र तिनीहरूको के डेरिभेटिभ्सलाई के भन्छौँ हामी अर्ग्यानिक कम्पाउन्ड्स ठिक छ। अब यसपछि हेर यो सबैमा अर्ग्यानिक कम्पाउन्डमा मेनली कुन एटम युज हुन्छ कसैलाई थाहा छ कुन एटम हुन्छ युज अर्ग्यानिक कम्पाउन्ड्समा यसमा कुन एटम युज हुन्छ थाहा छैन यसमा कार्बन मेनली के हुन्छ कार्बन युज हुन्छ ठिक त अलिकति हामी पहिला कार्बनको बारेमा पढौँ त्यसपछि अगाडि बढौँ है कार्बन हेर कार्बन जुन छ यो सबै अर्ग्यानिक कम्पाउन्डमा प्रेजेन्ट हुन्छ ऑल प्रेजेंट इन प्रेजेंट यो प्लस को भनेको प्रेजेंट हो है प्रेजेंट इन ऑल ऑर्गेनिक कंपाउंड्स है ऑर्गेनिक कंपाउंड्स ठीक छ। अनि यसको भित्र हामी यो सबै अर्ग्यानिक कम्पाउन्डमा कार्बन पाइन्छ र यसको भित्र हामीले नन मेटल्स है नन मेटल्स र मेटल्स यो सबै र ऑक्सीजन हाइड्रोजन जस्तै मेटल र नन मेटल ऑक्सीजन हाइड्रोजन यो सबै एड गरेर हामीले अर्ग्यानिक कम्पाउन्डलाई प्रिपेयर गर्छौं। जस्तै मेनली त कार्बन सबैमा पाइन्छ र हामी त्यसलाई प्रिपेयर कसरी गर्छौं कुनै पनि अर्ग्यानिक कम्पाउन्ड भित्र कार्बन पाइन्छ र त्यसलाई हामीले प्रिपेयर गर्छौं नन मेटल्स ऑक्सीजन हाइड्रोजनलाई टुगेदर कम्बाइन गरेर है ठीक छ। तर अब हामीले यसमा के बुझ्ने हेर जस्तै मैले भने कि अर्ग्यानिक कम्पाउन्डको भित्र के पाइन्छ कार्बन पाइन्छ है कार्बन पाइन्छ। अब म यहाँ एउटा क्वेशन दिन गइरहेको छु है which of the जस्तै हेर कुनै पनि जस्तै कुनै पनि क्वेशन छ कुनै पनि रिएक्सन छ त्यसमा कार्बन छ भनेपछि त्यसलाई हामीले के मान्ने अर्ग्यानिक त्यो हो अनि अर्ग्यानिक को पहिचान गरेर कसरी गर्नुपर्छ यदि कार्बन त्यहाँ छ त्यसपछि यदि कार्बन त्यहाँ छ भनेपछि त्यो कुन कम्पाउन्ड हो अर्ग्यानिक कम्पाउन्ड हो यदि कार्बन छैन भनेपछि त्यो अर्ग्यानिक कम्पाउन्ड होइन ठीक छ। त एउटा क्वेशन लेख which of the following compound is organic compound ऑप्शन ए CO2 ऑप्शन बी CO ऑप्शन सी CaCO3 ऑप्शन डी CaC2 ठीक छ। ऑप्शन ई नॉन ऑप्शन एफ ऑल ठीक छ। एउटा यो ऑप्शन भयो यही क्वेशन को अर्को ऑप्शन हेर ऑप्शन ए CH4 ऑप्शन बी CH3 ऑप्शन सी CaCO3 ऑप्शन डी CaC2 ऑप्शन ई both A and B ऑप्शन F both C and D ओके यो भयो एउटा क्वेशन छ त्यसको थरीको दुईवटा ऑप्शन मैले लेखिदिए अब भना यसको आन्सर के हुन्छ
કેવું છે इसको आंसर? इसको आंसर था છે ना? કેવું છે इसको आंसर? माही बना કેવું છે इसको आंसर? All F number, sir. F नंबर आणि अर्को दुटा एउटा क्वेश्चनको दुईवटा थरीको ऑप्शन छ नि, एउटामा त ABCDEFG पहिलावालामा त अल भइहाल्यो, अर्कोमा यसमा आयो, यसमा त अल बन्यो अनि यसमा Both A and B. बोथ राइट छ राइट छ कि राइट छैन? के लाग्छ तिमीलाई? हजुर Wrong होला. रङ होला। संध्या कुन हो आन्सर यसको? ल पहिला एउटा पोइन्ट लेखा, त्यसपछि यसको आन्सर हामीले डिस्कस गर्छौँ है। पहिला एउटा पोइन्ट लेखा, के लेखा? नोट भनेर लेखा है, लेखा नोट। लेखिरहेछौ कि मात्रै सुनिरहेछौ? लेखिरहेछौँ, सर। नोट है। Not all compound, not all compound, ठीक, that contain carbon are organic compounds। जस्तै compound such as CO2, CO, CaCO3 आणि CaC2 etc contain carbon but are not organic compounds। ठीक छ, यो लेखा पहिला। यो क्वेश्चन को ल्याङ्ग्वेज बुझिहाल्यो जुन लेखेको मैले नोटमा? हेर, सबै कार्बन कन्टेनिङ कम्पाउन्ड यसको के होइन, अर्ग्यानिक कम्पाउन्ड होइन, किनभने हामीले यसलाई ल्याबमा प्रिपेयर गर्न सक्छौँ, तर अर्ग्यानिक कम्पाउन्डलाई हामीले ल्याबमा प्रिपेयर गर्न सक्दैनौँ। बेसिक कन्सेप्ट यो हो। जस्तै C+O2 यो हामी
कहाँ पे यो इनऑर्गेनिक कंपाउंड हो, इनऑर्गेनिक, ठीक છે એટલે કિના બને हामीले यसलाई ल्याबमा प्रिपरेसन गर्न सक्छौँ CO2 कसबाट डाउनवर्ड डिस्प्लेसमेंट अफ एयर बाट, डाउनवर्ड डिस्प्लेसमेंट अफ एयर हामी कहाँ पढेछौँ यो क्लास 9 मा पढेछौँ है डाउनवर्ड डिस्प्लेसमेंट अफ एयर बाट हामीले CO2 प्रिपेयर गर्न सक्छौँ। त्यस्तै गरेर क्याल्सियम कार्बोनेट CaCO3 लाई हामी कसरी प्रिपेयर गर्छौँ Ca प्लस CO2 यसलाई प्रिपेयर कसरी गर्छौँ CaCO3 हिट गरेर हामीले क्याल्सियम कार्बोनेट लाई प्रिपेयर गर्छौँ, यसलाई पनि ल्याबमा प्रिपेयर गर्न सकिन्छ। अनि त्यस्तै गरेर CaC2 क्याल्सियम कार्बाइड, ठीक छ यो क्याल्सियम कार्बाइडलाई पनि CaC2 लाई पनि हामीले ल्याबमा प्रिपेयर गर्न सक्छौँ, ठीक छ। तर यो सबै कुन कम्पाउन्ड हो इनअर्गेनिक कम्पाउन्ड हो, अर्गेनिक कम्पाउन्ड होइन। अर्गेनिक कम्पाउन्ड हुनको लागि त्यसलाई हामी ल्याबमा युजुअली प्रिपेयर गर्न सक्दैनौँ, त्यो नेचुरली अपडेट हुन्छ, त्यो बुझ्यौ। अब इसको आंसर दो मैंने, which of the following compound is organic compound? E number. E नंबर नॉन, ठीक है। आणि इसको नेक्स्ट को यो हो मिथेन। मिथेन कहाँ पाइन्छ LPG गैस में पाइन्छ है, बायोगैस में। इथेन यो कहाँ पाइन्छ, यो पनि इन्भाइरोमेन्ट में पाइन्छ। यो दुटैलाई नेचुरली अब्टेन गर्न सकिन्छ, तर यो क्याल्सियम कार्बोनेट र क्याल्सियम कार्बाइडलाई हामीले ल्याबमा मात्रै प्रिपेयर गर्न सक्छौँ, बुझ्यौ। त्यही कारणले अप्सन एफ बोथ बी एन्ड सी यो हुँदैन। यो जब यो नभएपछि र यो नभएपछि अप्सन बोथ बी सी एन्ड डी पनि हुँदैन, त्यही कारणले बोथ ए एन्ड बी, दिस इज योर करेक्ट आन्सर, ठीक छ। अब अर्को हेर, यो बुझिहाल्यौ नि। यसपछि अर्गेनिक र इनअर्गेनिक को बेसिक डेफिनेसन हेरिहाल, डिफरेंट बिट्विन different between inorganic and inorganic compound. ऑर्गेनिक सबभन्दा सुरुमा, यता इनअर्गेनिक, बीचबाट एउटा धर्का तानिहाल्यो। ऑर्गेनिक कंपाउंड के लिए बने कौन सा, यहाँ लिखा ऑर्गेनिक कंपाउंड आर मेड अप ऑफ ऑर्गेनिक कंपाउंड आर मेड अप ऑफ कार्बन, हाइड्रोजन, ऑक्सीजन एंड फ्यू मेटल्स एंड नॉन मेटल। पहले मैले लिखाए थे मेटल एंड नॉन मेटल, मेटल एंड नॉन मेटल। तारा इनऑर्गेनिक कंपाउंड के लिए बने कौन सा, ऑल मेटल ले बने कौन सा, जुन पनि मेटल ले। इनऑर्गेनिक कंपाउंड्स आर मेड अप ऑफ ऑल एलिमेंट्स, ठीक छ। यो भयो। अनि जुन यो अर्गेनिक कंपाउंड छ नि यो वाटरमा घुल्दै घुल्दैन, ठीक छ, इनसोल्युबल हुन्छ, इनसोल्युबल इन वाटर। तर यसमा के हुन्छ सोल्युबल इन वाटर, वाटरमा पानीमा मजाले घुल्छ। जस्तै
फॉर एग्जांपल लाइमस्टोन, कैल्शियम कार्बाइड, कैल्शियम कार्बोनेट, चूना, समझ गए। ये दो ठो जनरल डिफरेंस हो गया, ठीक। अब इसके बाद में आइसोमेरिज्म क्या होता है देखो। आइसोमेरिज्म, आइसोमेरिज्म फॉर एग्जांपल हेरा यू CH4 भने को के हो थाहा छ? मिथेन, मिथेन। अनि CH3 भने को के हो? इथेन। मिथेन, इथेन। अब यो भने को के हो? C2H6, यो भने को के हो? थाहा छ? इथेन, इथेन। किनभने एउटा कार्बन दुईटा कार्बन त C2, तीनटा हाइड्रोजन प्लस तीनटा हाइड्रोजन, छवटा हाइड्रोजन। हेरौ C2H6 भनेको पनि इथेन हो र CH3 भनेको पनि इथेन हो। आइसोमेरिज्ममा के हुन्छ? मोलिकुलर फर्मुला छ जी, यो मोलिकुलर फर्मुला हो है। यो सबै के हो? मोलिकुलर फर्मुला मैले लेखिरहेको छु। मोलिकुलर फर्मुला सेम हुन्छ यसमा। मोलिकुलर फर्मुला सेम, बट के हुन्छ यसमा स्ट्रक्चर, यसको स्ट्रक्चर एन्ड फंक्शन डिफरेंट हुन्छ है। फंक्शन आर डिफरेंट। फॉर एग्जांपल यता हेरिहाल, जस्तै मैले C2 सॉरी C3H8 यो लेखे, ठीक छ। सॉरी H7 अनि OH यो लेखे। यो एउटा के हो? मोलिकुलर फर्मुला हो कुनै पनि कंपाउंड को। अब यसको स्ट्रक्चर हेरौँ, डिफरेंट डिफरेंट स्ट्रक्चर बन्छ है। कि यो मोलिकुलर फर्मुला त सेम छ, अब यसको स्ट्रक्चर हेर कति थरीको बन्छ। पहिला फर्मुला को नाम लेखौँ C3H7OH, यो भयो है। अब यसको स्ट्रक्चर बनाऊँ त CH3 CH2 अनि CH3। यो कति हाइड्रोजन यसमा छ? कतिवटा हाइड्रोजन छ यसमा? 8 वटा। तर यहाँ क्वेश्चन में कति दिएछ? 7 दिएछ है। त मैले एउटा हाइड्रोजन यहाँबाट निस्काइहालेँ, यहाँ 2 लेख्दे अनि यसपछि OH। बुझ्यौ? यो बुझिरहेको छौ नि? यो पहिला स्ट्रक्चर भयो। अब यसको अर्को स्ट्रक्चर हेरिहाल, CH3 CHOH अनि CH3। हेर 3 3 6 1 7, 7 वटा हाइड्रोजन अनि एउटा OH अनि 1 2 3 3 वटा कार्बन। यसमा पनि हेर 1 2 र 3 3 वटा कार्बन, 3 4 5 6 7 7 वटा हाइड्रोजन अनि एउटा OH। हेर मोलिकुलर फर्मुला सेम छ, तर स्ट्रक्चर फरक भयो कि नहीं? भन, स्ट्रक्चर फरक भयो कि नहीं? अब इसको नाम मैले लेखे भने मिथ इथ प्रो, PROPANOL, प्रोपेनोल। इसको नाम त ये हुन्छ प्रोपेनोल, तर यसको नाम के हुन्छ? PROPAN2OL। इसको नाम प्रोपेन2OL अनि यसको नाम प्रोपेनोल। अनि यसको अर्को नाम के हुन्छ? 2-प्रोपेनोल। बुझ्यौ? हेर यसमा के छ? मोलिकुलर फर्मुला के छ? सेम छ है। अनि यसमा मोलिकुलर फर्मुला सेम छ, तर यसको स्ट्रक्चर हेर, यसको स्ट्रक्चर हेर अनि यसको स्ट्रक्चर हेर। यसमा फरक छ कि फरक छैन? धेरै फरक छ। नेम फंक्शन पनि, यदि नाम फरक भयो भने फंक्शन त त्यस्तै फरक भइहाल्छ नि। त हेर नेममा पनि फरक भयो, नेम पनि डिफरेंट छ अनि स्ट्रक्चर पनि डिफरेंट छ।
के छ डिफरंट छ एस्तो कंडीशन ले हेरा मोलिक्युलर फॉर्म्युला सेम र स्ट्रक्चर अनि फंक्शन यसको छुट्टा छुट्टै छ भने डिफरेंट छ भने यसलाई हामीले के भन्छौं आइसोमेरिज्म ठीक छ मोलिक्युलर फॉर्म्युला सेम बट स्ट्रक्चर एंड फंक्शन आर डिफरेंट यसलाई के भन्छौं आइसोमेरिज्म बुझ्यौ Yes, sir. ल ठीक छ आइसोमेरिज्म क्लियर भयो है अब बिर्सिदैनौ क्यारो एक्जाम्पल दिनु यसमा यतिले पुग्छ कसले बुझेन मेसेज गरिहाल त तुरुन्तै जसले बुझे छैन अहिले म फेरि बुझाइदिन्छु एकचोटि संध्या सुहाना तानिया बुझे छौ कि बुझे छैनौ मैसेज में लेखा है चैट में लेखा है छिटो चैट पनि चलिरहेको छैन ए ला एकचोटि म फेरि बुझाइदिन्छु ओके फेरि एउटा एक्जाम्पल अर्को दिइरहेको छु है C4H9OH ठीक र यो मोलिक्युलर फर्मुला हो कुन फर्मुला हो यो मोलिक्युल को फर्मुला हो त्यसलाई यसलाई के भन्छन् मोलिक्युलर फर्मुला यो मोलिक्युल को फर्मुला त्यसैले यसलाई के भन्छन् मोलिक्युलर फर्मुला है अहिले 10 मिनेटमा मिटिङ फेरि सकिन्छ अनि फेरि जोइन गरिहाल्ने है रिजोइन गरिहाल्ने 10 मिनेटसम्म पढिहाल्नु फेरि रिजोइन गरिहाल्नु त पहिला स्ट्रक्चर यसको लेखौं फर्स्ट स्ट्रक्चर CH3 CH2 CH2 CH2OH यो बुझिरहेको छु लेखेको त बुझिरहेको छु कि बुझिरहेको छैन भन यो कसरी यो मैले लेखिरहेको छु यदि बुझिरहेको छैन भने यता हेरिहाल है हेरा कार्बन को भ्यालेन्सी कति हुन्छ म बेसिक देखि बताइदिन्छु कार्बन को भ्यालेन्सी कति हुन्छ 4. 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ कति हुन्छ 4. 4 हुन्छ कार्बन को भ्यालेन्सी है त जति कार्बन को भ्यालेन्सी हुन्छ त्यति नै त्यसको बोन्ड हुन्छ हेर कार्बन 1 बोन्ड 2 बोन्ड 3 बोन्ड 4 बोन्ड बोन्ड भनेको अर्को एलिमेन्टलाई अट्र्याक्ट गर्नको लागि हुन्छ है एउटा एलिमेन्ट र अर्को एलिमेन्टको बिचमा के हुन्छ बोन्ड हुन्छ जस्तै कार्बनसँग कतिवटा बोन्ड हुन्छ 4 वटा 4. किन 4 वटा हुन्छ किनभने यसको भ्यालेन्सी 4 छ है अनि हाइड्रोजनसँग कतिवटा बोन्ड हुन्छ 1. 1 अनि ऑक्सीजनसँग Oxygen 6. ऑक्सीजन को भ्यालेन्सी कति हो 2 2. 2 6 त त्योसँग आउटर मोस्ट इलेक्ट्रोन हुन्छ नि अनि त्यसलाई फुलफिल गर्न कतिवटा इलेक्ट्रोन चाहिन्छ दुईटा इलेक्ट्रोन चाहिन्छ भने यसको 8 पुगिहाल्छ पुग्छ कि पुग्दैन अनि यो फुलफिल Yes, sir. भइहाल्छ अनि यो फुलफिल Yes. भएपछि यसको कतिवटा इलेक्ट्रोन ऐड गर्नुपर्ने भने फुलफिल हुन्छ दुईटा अनि दुईटा इलेक्ट्रोन ऐड गर्ने जति इलेक्ट्रोन ऐड गर्ने त्यति नै त्यसको भ्यालेन्सी हो है त भ्यालेन्सी कति हुन्छ 2 त ऑक्सीजनसँग कतिवटा बोन्ड हुन्छ 2 वटा बुझिरहेको छु नि हेर अनि कार्बनसँग अब कतिवटा बोन्ड भयो 4 वटा बोन्ड भयो भनेपछि मैले यहाँ एउटा H यहाँ लेखे एउटा H यहाँ लेखे अनि एउटा H यहाँ लेखे अनि एउटा H यहाँ लेखे किन एउटा H लेखे किनभने हाइड्रोजनसँग मात्रै एउटा बोन्ड हुन्छ यदि मैले यहाँ ऑक्सीजन लेख्थे भने हाइड्रोजन ऑक्सीजनसँग कतिवटा बोन्ड हुन्छ ऑक्सीजनसँग
बना छिटो बना ऑक्सीजन संग टू कति हो वटा गया दुईटा टू ठीक छा तो एउटा यो भइहाल्यो यहाँ हेरी आला एउटा यो भइहाल्यो अर्को के हुन्छ अर्को यो हुन्छ है त एउटा बोन्ड यसले बनाइहाल्यो केसँग कार्बनसँग अर्को बोन्ड यसलाई बन्नको लागि के चाहियो हाइड्रोजन चाहियो है हाइड्रोजन जोसँग मात्रै एउटा बोन्ड बन्न सक्छ जस्तै हाइड्रोजनले मात्रै एउटा बोन्ड बनाउँछ हाइड्रोजनको यस्तो कहिले पनि हुँदैन दुई बोन्ड कहिले पनि बनाउँदैन मात्रै एक बोन्ड बनाउँछ है बुझ्यौ अनि त्यही यसैलाई हामीले CH3 र एउटा बोन्ड लेखेछौँ मतलब तीनटा त यति छ यहाँ हाइड्रोजन छ यहाँ हाइड्रोजन त्यो मिलाएर मैले CH3 लेखेँ अनि कार्बन कार्बन छ अनि एउटा बोन्ड मैले फेरि बनाइदिएँ अब यसको इक्जाम्पल हेरिहाल सी के भने थे C4 H9 H9OH OH ठीक है यो के हो molecular formula मॉलिक्यूलर फॉर्मूला है 1 नंबर पहला स्ट्रक्चर इसको कसरी हुन्छ CH3 CH2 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 OH हेरा सबै चारवटा कार्बन छ कि छैन यसमा एक हेरा कार्बन नंबर 1 फेरि 2 फेरि 3 फेरि 4 चारवटा कार्बन छ यहाँ अनि चारवटा यहाँ पनि छ 1 2 3 4 यसपछि हाइड्रोजन कतिवटा छ 9 वटा त 3 यहाँ छ अनि 2 यहाँ छ 3 + 2 के भयो 3 + 2 कति भयो 3 + 2 कति भयो 5 अनि यहाँ कति छ 2 अनि यहाँ पनि कति छ 2 अनि 2 + 2 कति भयो 4 अनि 4 र 5 लाई प्लस गरेपछि हामीसँग कति आउँछ 9 त 9 वटा के भयो हाइड्रोजन भयो अनि एउटा के छ हामीसँग OH छ त एउटा OH बुझ्यौ यसपछि हेरा यो एउटा पहिलो स्ट्रक्चर भयो ठीक छ अब हामीलाई अर्को स्ट्रक्चर बनाउनु छ अर्को स्ट्रक्चर हेरिहाल CH3 CH2 CH2 सॉरी यो रङ भइहाल्यो है एकैछिन CH3 CH2 अनि फेरि CH अनि CH3 अनि यहाँ मैले अर्को OH राखिदिए अब यसमा हेर यसमा कतिवटा हाइड्रोजन छन् हेरा यो हाइड्रोजन नंबर 1 कार्बन 1 2 3 र 4 कतिवटा कार्बन छ यसमा चारवटा यहाँ दिएको छ चारवटा यहाँ पनि छ चारवटा यहाँ पनि छ है ठीक छ अब यसपछि हेर यहाँ कतिवटा हाइड्रोजन छ तीनटा अनि यहाँ कतिवटा छ दुईटा 2 + 3 कति हुन्छ 5 है अनि यहाँ कति छ एउटा अनि यहाँ कति छ तीनटा 3 + 1 कति हुन्छ 4 4 र 5 मिलाएर कति हुन्छ 9 हेर 9 हाइड्रोजन छ यसपछि एउटा OH यहाँ आइलो हेर दुईटाको स्ट्रक्चर फरक छ कि छैन छ अनि यसपछि यो के हो एकअर्काको यो के हो आइसोमर्स हो ठीक छ यो के हो आइसोमर्स यसको किनभने यसको स्ट्रक्चर डिफरेंट छ स्ट्रक्चर डिफरेंट अनि अर्को के छ डिफरेंट अहिले म भनिरहेको छु यसको पनि स्ट्रक्चर डिफरेंट छ र यसको पनि स्ट्रक्चर डिफरेंट छ ओके अनि अर्को के डिफरेंट छ मैले यसको नेम लेखेँ अनि यसको नेममा हेर देखो पहिलालाई के भन्छन् मिथेन अर्कोलाई इथेन त्यसपछि अर्कोलाई प्रोपेन त्यसपछि मिथ इथ प्रो त्यसपछि ब्युटेन है त यसमा के हुन्छ ब्युटेनोल अहिले म यसको नाम लेखिरहेको छु है अहिले नाम लेख्न पुरै सिकाइदिन्छु त्यसको लागि
કે આપણે આરોમાનું પર દેલા તે પછી इसको नाम हो ब्यूटेनॉल इसको नाम के हो ब्यूट एन टू ओल ब्यूटेन टू ओल रार को इसलिए कसरी पर नहीं लिखना सक्षम BUTANOL आणि आगाड़ी टू ब्यूटेनॉल अथवा ब्यूटेन टू ओल आणि इसको के नाम हो ब्यूटेनॉल 1 नंबर को नाम के हो ब्यूटेनॉल यदि नाम फरक बने फंक्शन ते फरक भयालचा मिथेन को इथेन को फंक्शन के उंचा फरक उंचा नहीं मिथेन कसमा काम उंचा LPG गैस में लिक्विफाइड पेट्रोलियम गैस में काम उंचा इथेन के में काम उंचा बना अल्कोहल इथेन के में काम उंचा अल्कोहल को प्रिपरेशन करने के लिए अल्कोहल को क्या करने प्रिपेयर करने में काम उंचा है बुझो अब आइसोमेरिज्म बने को बुझो कि बुझे ना यस सर सर ठीक है अब हमें ले होमोलोगस सीरीज पढ़ना कौन लोगस होमोलोगस आज आपको होमवर्क करी सके हो अझै गर्न बाँकी छ सर गरेर मात्रै आउनु है भोलि हुन्छ आज गर्ने सबै ठीक छ हेरा होमोलोगस सीरीज के हो पहिला मैले एउटा एक्जाम्पल लेखेँ है यहाँ एक्जाम्पल लेखेँ CH3 CH2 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 CH3 यो एउटा एक्जाम्पल लेखेँ अर्को एक्जाम्पल CH3 CH डबल बॉन्ड CH